आगामी वैशाखमा काठमाडौँमा हुने लगानी सम्मेलनमा बेलायतबाट उच्चस्तरीय लगानीकर्ताको टोली आउने वैदेशिक लगानीलाई स्वागत गर्ने नीति लिएको अर्थमन्त्री पुनको भनाई काठमाडौँ <स्थाथ> उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा हल्का वर्षा अझै तीन दिनसम्म चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदको भनाई म्यानमारको सीमामा पर्खाल निर्माण गर्ने भारत सरकारको तयारी दश वर्षमा सक्ने लक्ष्यसहित तीन अर्ब सत्तरी करोड़ डलर बजेट विनियोजन रा नेपाल ए, ए टिम क्रिकेट आज़ा सुरु हो आगामी वैशाखमा काठमाडौँमा हुने भनिएको लगानी सम्मेलनमा बेलायतबाट उच्च स्तरीय लगानीकर्ताको टोली आउने भएको छ अर्थमन्त्री वर्षमान पुनसँगको नेपालका लागि बेलायतका राजदूत र रा फेनले बेलायती लगानीकर्ता लगानी सम्मेलनमा आउन इच्छुक रहेको बताउनु भएको हो राजदूत फेनले नेपालले वैदेशिक लगानी मैत्री वातावरण बनाउँदै गएको भन्दै दोहोरो कर प्रणाली सम्बन्धी नीतिबारे अन्तर्राष्ट्रिय समुदायलाई प्रष्ट पार्न अर्थमन्त्री पुनसँग आग्रह गर्नुभयो राजदूत फेनले लगानी सम्मेलन सफल पार्न आफूहरूले काठमाडौँ स्थित अन्य मुलुकका नियोग प्रमुखहरूसँग पनि छलफल र समन्वय गरिरहेको जानकारी समेत दिनुभयो राजदूत फेनले नेपालको शिक्षा स्वास्थ्य पूर्वाधार विकास र वञ्चितीकरणमा परेको समुदाय लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको स्मरण गराउँदै आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो सो अवसरमा मन्त्री पुनले नेपालले वैदेशिक लगानीलाई स्वागत गर्ने नीति लिएको जानकारी गराउँदै दोहोरो कर प्रणालीसहित अन्तर्राष्ट्रिय लगानीकर्ता र विकास साझेदारले उठाउँदै आएका सवाल सम्बोधन गरिने उल्लेख गर्नुभयो वैदेशिक लगानीको वातावरण बनाउन एक दर्जन बढी कानुन संशोधनको प्रक्रिया अघि बढाइएको उहाँको भनाइ थियो मन्त्री पुनले बेलायतले नेपालमा गर्दै आएको लगानी बढाउने अपेक्षा लिएको पनि बताउनुभयो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सुरु भएको छ सिंहदरवारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सुरु बैठकमा नागरिकका संवेदनशील विषय कृषियोग्य भूमि बेरोजु अर्थतन्त्रका समस्या लगायत विषयमा छलफल भइरहेको छ कृषियोग्य जग्गाको खण्डीकरण हुनु र बाँझो हुनबाट जोगाउन एवं भूमि भूमिलोप हुन नदिने उपायका सम्बन्धमा अर्थतन्त्रमा विगतदेखि देखा परेका समस्या र समाधानका विषयमा प्रगतिका विषयमा पनि छलफल भइरहेको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ बैठकमा राष्ट्रिय योजना आयोग विभिन्न मन्त्रालयका पदाधिकारीहरूबीच छलफल र आवश्यक निर्णय हुने बताइएको छ यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ यस वर्षको एसई परीक्षामा पाँच लाख चार हजार चार सय चौध विद्यार्थी सहभागी हुँदैछन् जसमा छात्रा दुई लाख पचास जार साथ से बहतर हजार सात सय बहत्तर छात्र दुई लाख त्रिपन्न हजार छ सय सत्ताइस र लैङ्गिक अल्पसङ्ख्यक पन्ध्रजना रहेका छन् ती मध्ये पन्ध्र हजार सात सय उनसजना प्राविधिक धारतर्फका विद्यार्थी रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ बोर्डका अनुसार गत वर्षको तुलनामा यसपटक परीक्षार्थी बाह्र हजारले कम रहेका छन् परीक्षार्थीमा छात्राभन्दा छात्रको सङ्ख्या बढिरहेको कक्षा दसका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो गत वर्ष एसईमा सहभागी हुने छात्राको ख्या बढिरहेको पौडेलको भनाइ छ मुलुकभर गरी दुई हजार चौसठीवटा केन्द्रबाट परीक्षा भइरहेको छ भने जापानमा गएर आवश्यक नेपालीले सञ्चालन गरेको एभरेस्ट इन्टरनेसनल विद्यालयका तेइस विद्यार्थी पनि सहभागी हुँदैछन् विद्यालयमा अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको बोर्डले जनाएको छ यही चैत सत्ताइस गतेसम्म सञ्चालन हुने परीक्षामा सामुदायिक र निजी गरी दस हजार आठ सय छ विद्यालयका परीक्षार्थी सहभागी हुने बोर्डले जनाएको छ हिमाली जिल्लामा नयाँ शैक्षिक सत्र सुरु भएको डेढ महिना भइसक्दा पनि हुम्लाका अधिकांश विद्यालयमा पाठ्य पुस्तक पुग्न सकेको छैन पाठ्य पुस्तक नपुग्दा विद्यार्थीको पढाइ प्रभावित भएको छ गत फागुन दुई गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि हुम्लाका सातै स्थानीय तहका अधिकांश विद्यालयमा अझै पाठ्यपुस्तक पुग्न नसकेको हो सदरमुकाम सिमकोट स्थित बाल मन्दिर माभिको कक्षा एक दुई पाँच र आठको पाठ्यपुस्तक अझैसम्म नपुगेको प्रधानाध्यापक कैलाश रोकायाले बताउनुभयो यस्तै सिमकोट गाउँपालिका स्थित कर्णाली माविमा पनि कक्षा एक र आठको पाठ्य पुस्तक नपुगेको रामराज शाहीको भनाइ छ जिल्लाको दक्षिणी भेगमा पर्ने अदानचुली र ताजाकोट गाउँपालिकामा विद्यालयमा कक्षा छदेखि दससम्मको पाठ्य पुस्तक नपुग्दा पठनपाठन प्रभावित भएको ताजाकोट गाउँपालिकाको शिक्षा शाखा प्रमुख जयरुद्र ढकालले बताउनुभयो यस्तै नामखा खारपुनाथ सर्केगाड चङखेलीका अधिकांश विद्यालयमा पनि पुस्तक अभावले पठनपाठनमा समस्या भएको जनप्रतिनिधिहरूले बताएका छन् काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न भूभागमा अहिले हल्का वर्षा भइरहेको छ कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ यस्तै बाँकी भूभागका एक दुई स्थानमा मेघ मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ पश्चिमी र स्थानीय वायुको प्रभाव तथा अरब सागरबाट जलवासयुक्त हावा नेपालसम्म आइपुग मौसम बदलिरहेको महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो मौसममा आएको बदलीका कारण पर्सि शनिबारसम्म मेघगर्जन सट्याङ सा सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद झाले बताउनुभयो आगामी आइतबारबाट भने मौसममा क्रमिक रूपमा सुधार हुने उहाँको भनाइ छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतले छिमेकी म्यानमारको सीमामा पर्खाल निर्माणका लागि तीन अर्ब सत्तरी करोड डलर खर्च गर्ने भएको छ म्यानमारसँगको सीमा जोडिएको एक हजार छ सय दस किलोमिटर क्षेत्रमा आगामी दस वर्षभित्रमा पर्खाल निर्माण सम्पन्न गर्ने गरी भारतले तयारी गरेको हो सीमामा हुने तस्करी र अन्य गैर गतिविधि रोक्नका लागि भारत सरकारले पर्खाल निर्माणको योजना बनाएको रोइटर्सले उल्लेख गरेको छ म्यानमारसँग जोडिएको उत्तरपूर्वी सीमा नाकाका नागरिकलाई बिना भिसा आवत जावत गर्ने यसअघिको नीति खारेज समेत गरिने भारतीय सरकारले बताउँदै आएको छ मुलुकको आन्तरिक सुरक्षा एवं सीमा जोडिएका क्षेत्रको जनसाङ्ख्यिक संरचनालाई ध्यान दिएर भारतीय सरकारले पर्खाल निर्माणको तयारी गरेको हो पर्खाल निर्माणमा लाग्ने लागत एवं नीतिगत व्यवस्थाबारे केन्द्रीय सरकारबाट पारित हुन भने बाँकी रहेको छ म्यानमारमा दुई हजार एक्काइसमा सैन्य कु भएपछि लाखौं नागरिकहरू खुल्ला सीमा हुँदै भारतमा आएर बसेको रोयटर्सले उल्लेख गरेको छ नेपाल एरा ए र आयरल्याण्ड उल्प्स ए टिमबीचको तिन टी ट्वेन्टी क्रिकेट सिरिज आज सुरु हुँदैछ किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा हुने नेपाल ए र आयरल्याण्ड ए टिम बीचको खेल दिउँसो एक बजे सुरु हुनेछ नेपाल भ्रमणमा रहेको आयरल्याण्डको टिमले यसअघि नेपाली सिनियर टोलीसँग दुई टी ट्वेन्टी क्रिकेट सिरिज खेलेको थियो सो सिरिज नेपालले क्लिन स्विप गरेको थियो अब आयरल्याण्ड ए टिमले नेपाल ए टिमसँग तीन टी ट्वेन्टी र तीनवटा एक क्रिकेट खेल्नेछ नेपालको कप्तानी विनोद भण्डारी र आयरल्याण्डको निल रकले गर्नेछन् नेपाल क्रिकेट सङ्घले टी ट्वेन्टी र ओडिआई सिरिजका लागि भण्डारीको कप्तानीमा छुट्टा छुट्टै टिमको घोषणा गरेको छ टी ट्वेन्टी सिरिजका लागि भण्डारीको कप्तानीमा रहेको नेपाल ए टिममा लोकेश बम देव खनाल पवन श्राफ किरण ठगुना आस आरिफ शेख अर्जुन घर्ती नारायण जोशी बशीर अहमद राशिद खान सागर ढकाल विपिन कमल सिंह ऐरी हेमन्त धामी र विकास आग्री छन् टी ट्वेन्टी पछि आयरल्यान्ड ए टिमले नेपाल ए टिमसँग तीन एक दिवसीय क्रिकेट खेल्नेछ ओडिआई सिरिजका लागि पनि क्यानले छुट्टै टिमको घोषणा गरिसकेको छ इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज चर्च वोल्स युनाइटेड र रा आयोजक राष्ट्रिय जागृति बीच प्रतिस्पर्धा हुँदैछ सुनसरीको इटहरीमा हुने, हुने सेमिफाइनल खेल साँझ पाउने सात बजे सुरु हुनेछ आयोजक राष्ट्रिय जागृति क्लबले पाहुना टोली भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो यस्तै चर्च बोइजले भने न्युरो टिम एनआरटीलाई हराउँदै आयोजकसँगको सेमी फाइनल भिडन्त पक्का गरेको थियो यसअघि हिजो साँझ भएको पहिलो सेमी फाइनलमा साबिक विजेता सगरमाथा क्लबलाई पराजित गर्दै विभागीय त्रिभुवन आर्मी क्लबले उपाधि यात्रा तय गरेको छ आर्मीले सगरमाथा क्लबलाई पेनाल्टी सुटआउटमा दुई एक गोल अन्तरले हराएको हो प्रतियोगिताको फाइनल खेल भने पर्सि शनिबार हुनेछ अवस्था नेपालसँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी असीम र सुरज विदा हुन्छौँ नमस्कार